युवा साथीहरु सर्वप्रथम त यहाँहरुलाई म धन्यवाद दिन चाहन्छु एउटा चाहिँ उपभोक्ताको हितमा यहाँ चाहिँ आफ्नो हामीले ध्यान आकर्षण गराउनु भएको छ यहाँहरुको चासो प्रति हामी यहाँहरुलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु हालसालै आएर यो 2070 सालदेखि हिजोसम्ममा चाहिँ 18 चोटि चाहिँ हामीले चाहिँ मूल्य चाहिँ समायोजन गरेको छ र 18 चोटिमा 16 चोटि चाहिँ हामीले मूल्य घटाएको छ 134बाट अहिले हामीले 101मा गरेको छौँ निरन्तर रूपमा घटिरहेको भूकम्प त्यसपछि नाकाबन्दीको कारणले गर्दाखेरि प्राइसमा केही तलमाथि भए तापनि हामीले त्यसलाई चाहिँ नचलाएको स्थिति थियो र अहिले आएर चाहिँ समस्या के भयो भनेदेखि चाहिँ अहिले इन्डियाको प्राइस र हाम्रो प्राइसमा चाहिँ पेट्रोल पदार्थ पेट्रोलियम पदार्थमा चाहिँ डिजेलमा 25 रुपियाँ मट्टितेलमा करिब 12-13 रुपियाँ चाहिँ डिफ्रेन्स आइरहेको छ हामी कहाँ सस्तो यो भइदिएको हुनाले चाहिँ यो पेट्रोलियम पदार्थमा चाहिँ हामीले चाहिँ यो एउटा त यो भाउ चाहिँ त्यसै पनि बढ्नुपर्ने स्थिति भयो अर्को कुरा के भनेदेखि चाहिँ इन्डियन अयलले अहिले हामीले मार्केट चाहिँ यसको मूल्य फिक्स गर्दाखेरि चाहिँ इन्डियन अयल कर्सन जे रेट आउँछ त्यसैलाई हामीले चाहिँ तलमाथि गर्ने हो र त्यहाँबाट पनि अहिले रेट बढेर आएको स्थितिले गर्दाखेरि चाहिँ यो रेट बढाइएको हो यसमा अब यो चाहिँ हरेक हाम्रो 15-15 दिनमा चाहिँ रिभ्यू आउने हो 15 दिनमा प्राइस घटेर पनि आउन सक्छ भोलि घटेको दिन हामी तुरुन्त घटाउन पनि सक्छौँ यसमा हातिनुपर्ने केही कारण छैन हामी एक महिना हेरौँ होइन यसमा यसमा अब चाहिँ अब आयल निगमले चाहिँ हाम्रो चाहना के हो भनेदेखि चाहिँ सहज रूपमा चाहिँ पेट्रोलियम पदार्थ उपलब्ध होस् र त्यो पनि सस्तो र गुणस्तरीय यसमा हामी संवेदनशील भएर लागेका छौँ नेपाल आयल निगमले यस्तो सङ्कटको बेलामा पनि हामीसँग भएको 36 अरब लोन तिरेर अहिले हामी चाहिँ 90 दिनको स्टोरेजको लागि चाहिँ विभिन्न संरचनाहरू बनाउन भनेर चाहिँ अहिले हामी लागेका छौँ र यो आर्थिक वर्षमा हामीले 12 अरब रुपैयाँ चाहिँ इन्फ्रास्ट्रक्चर त्यो के भनेदेखि 90 दिनको स्टोरेजको लागि चाहिँ हुनुपर्छ भनेर चाहिँ हामी लागेको स्थिति छ यसले गर्दाखेरि हामी उपभोक्तालाई नै सहज होस् भन्ने हिसाबले चाहिँ त्यो गरिरहेका छौँ यो चाहिँ एउटा टेक्निकल कारणले मात्रै भाउ बढेको यसलाई केही अन्यथा नलिउँ अर्को महिना रेट आउने बित्तिकै यहाँहरूले देख्नुहुनेछ यसमा घटेर आयो भने सो त घट्छ मैले अरू धेरै चिज भन्न परेन यहाँभित्र लेखेका राजनीतिक कुरा मलाई धेरै ज्ञान भएन होइन तर यहाँहरूको चासोप्रति मलाई खुसी लागेको छ हामी सबैले चासो लिने चिज होइन म पनि एकपल्ट युवै थिएँ नि होइन हरेक चिजमा हामीले आफूले जानेको चिज भन्नुपर्छ र हामीलाई चाहिँ यो चाहिँ सचेत गराउनु भयो यहाँहरूप्रति आभार व्यक्त गर्दछु र यहाँसम्म आउनुभयो।